नमस्कार एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जस्तै समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जस्तै सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज आजलाई आउनुहोस् सुरु गरौँ। नमुना कृषि गाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ दिपायलमा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमको समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय धनगढी र कृषि विकास निर्देशनालय दिपायल डोटीको आयोजनामा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत नमुना कृषि गाउँ आफै बनाऊ भन्ने विषयमा अन्तर्क्रिया गरिएको थियो। भूमि कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीको अध्यक्षता र मुख्यमन्त्री त्रिलोचन भट्टको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम गरिएको हो। सुदूरपश्चिम प्रदेशका सात पहाडी जिल्लाहरू डोटी, डडेलधुरा, अछाम, बाजुरा, बैतडी, दार्चुला, बझाङका कृषकहरू र कृषि ज्ञान केन्द्रको सहभागिता रहेको छ। कार्यक्रममा सडक सञ्जालले नछोएको सिंचाईको व्यवस्थापन हुन नसकेको, बजारीकरणको अभाव, किसानको माग चाहना आवश्यकता अनुसार नभएर माथिबाटै योजना आउने गरेका कारण पनि समस्या भएको कार्यक्रमका सहभागीहरूले बताएका छन्। उत्कृष्ट कृषकलाई सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले पुरस्कार हस्तान्तरण गर्नुभएको हो। सर्वोत्कृष्ट कृषकलाई 1,50,000 र उत्कृष्ट कृषकलाई 75,000 पुरस्कार प्रदान गरिएको कृषि निर्देशक यज्ञराज जोशीले जानकारी दिए। सिराहा नगरपालिका 5 को खरसलवा कुटी टोललाई पूर्ण सरसफाई स्वच्छता उन्मुख टोल घोषणा गरिएको छ। पूर्ण सरसफाई स्वच्छता उन्मुखका लागि सबै सूचकहरू पूरा गरेपछि खरसलवा कुटी टोललाई पूर्ण सरसफाई स्वच्छता उन्मुख टोल घोषणा गरिएको हो। खरसलवा कुटी टोल व्यवस्थापन समिति र सिराहा नगरपालिका वडा स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको आयोजनामा घोषणा गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि सिराहा नगरपालिकाका मेयर अशेश्वर प्रसाद यादवले आफ्नो नगरमा पहिलो नमुना ओडाको रूपमा घोषणा गरेको भन्दै नगरलाई पूर्ण सरसफाई स्वच्छतायुक्त ओडा घोषणा गरिने बताएका छन्। उनले आफ्नो नगरलाई पूर्ण सरसफाईयुक्त नगरको मात्र नभई पर्यटकीय स्थलको रूपमा आफूले विकास गर्न चाहेको बताएका छन्। सबैसँग समन्वय र सहकार्य गरी अगाडि बढ्ने नगर प्रमुख यादवले प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा सिराहा नगरपालिका 5 का वडाध्यक्ष सुरेन्द्र यादवले घोषणा गरेर मात्र गाउँ सफा नरहने भएकाले सधैँ सरसफाईमा ध्यान दिन सबैसँग आग्रह गरेका थिए। उक्त कार्यक्रम खरसलवा कुटी टोल व्यवस्थापन समितिका अध्यक्ष संगीता महतोको अध्यक्षतामा भएको कार्यक्रममा सिराहा नगरपालिकाका मेयर अशेश्वर प्रसाद यादवको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा अतिथिहरू सिराहा नगरपालिका वडा नम्बर 5 तथा अध्यक्ष सुरेन्द्र यादव, वडा सदस्य, विभिन्न राजनैतिक दलका प्रतिनिधि, शिक्षक, स्वास्थ्य कर्मी, स्थानीय बुद्धिजीवी, समाजसेवी, सबल नेपालका कर्मचारीहरू, सञ्चार कर्मीहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। बाँकेको खजुरा गाउँपालिकाका 8 वडामै स्वास्थ्य केन्द्रको पहुँच पुगेको छ। स्वास्थ्यको भवन नभएको खजुरा गाउँपालिकाको वडा नम्बर 6 मा नवनिर्मित आधारभूत स्वास्थ्य सेवा केन्द्रको सोमबार उद्घाटन गरेसँगै सबै वडामा पहुँच पुगेको हो। खजुरामा 15 बेडको अस्पताल निर्माणाधीन अवस्थामा छ। नवनिर्मित भवनको खजुरा गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपतिले उद्घाटन गर्दै स्वास्थ्य केन्द्रदेखि अस्पतालसम्म निर्माण भएकाले खजुराका जनतालाई अन्यत्र जान नपर्ने भएको छ। नवनिर्मित भवनको खजुरा गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपतिले उद्घाटन गर्दै स्वास्थ्य केन्द्रदेखि अस्पतालसम्म निर्माण भएकाले खजुराका जनतालाई अन्यत्र जान नपर्ने बताए। विगत 1 वर्ष अघि निर्माण सुरु गरिएको भए पनि यस वर्ष भवन निर्माण सम्पन्न हुँदा सेवा सहित सुरु गर्न उद्घाटन गरिएको गाउँपालिकाले जनाएको छ। अध्यक्ष कक्षपतिले जनतालाई गरिएको वाचाहरू मध्ये एक स्वास्थ्य सेवा पनि रहेकाले उक्त कार्यलाई पालिकाले प्राथमिकता दिएको बताए। प्रमुख प्रशासकीय अधिकृत खनालले आधारभूत स्वास्थ्य केन्द्रलाई पनि स्वास्थ्य चौकी सरहको सेवा दिन सक्ने गरी योजना बनाइएको र उक्त योजना कार्यान्वयनको क्रममा रहेको जानकारी दिए। स्वास्थ्य शाखा प्रमुख सुदीप पौडेलले नयाँ भवनसँगै सेवा प्रभावमा सहजता हुने बताए। कार्यक्रममा खजुरा गाउँपालिकाका इन्जिनियर प्रकाश सिद्धापतिले सहजीकरण गरेका थिए। अर्घा खाँचीको पानी नै एक पढेन सिम्लेका किसानहरूलाई अहिले सुन्तला टिपेर बजार पुर्याउन भ्याइ नभ्याइ छ। परम्परागत खेती भन्दा सुन्तलाले राम्रो आम्दानी दिएको किसानको भनाइ छ। एक बाली मकै मात्रै हुने बारीमा किसानले 9 लाखसम्मको सुन्तला बिक्री गरेका छन्। परम्परागत खेतीबाट 30-40 हजार आम्दानी नहुने जमिनमा सुन्तला रोप्दा 4 लाखसम्म आम्दानी हुने किसानहरूको भनाइ छ। विदेश जान खोज्नेहरू समेत सुन्तला खेती गर्न गाउँमै रोकिएका छन्। केही स्थानीय अन्य पेसा व्यवसाय छाडेर सुन्तला खेतीमै भविष्य खोजिरहेका छन्।
सुन्तला उत्पादनलाई लक्षित गरे प्रदेश सरकार र कृषि समूहको लगानीमा चिस्यान केन्द्र निर्माण भएपछि किसानहरूलाई थप राहत मिलेको छ। चिस्यान केन्द्रका कारण बोट छिटो खाली हुने र भाउ नपाउने समस्या पनि समाधान भएको छ। करिब 3 करोड लगानीमा चिस्यान केन्द्र निर्माण भएको हो। 300 मेट्रिक टन क्षमताको केन्द्रमा अहिले 100 मेट्रिक टन सुन्तला भण्डारण भइसकेको छ। हर्गा खाँचीको पाडेनी छत्रदेव र माला रानीको करिब 1200 हेक्टरमा सुन्तला खेती हुँदै आएको छ। नयाँ बानेश्वर स्थित इन्द्रेणी कम्प्लेक्सको जिम सेन्टरमा आग लागि हुँदा 2 करोड रुपियाँ बढीको क्षति भएको छ। सोमबार दिउँसो 3 बजेको आसपासमा इन्द्रेणी कम्प्लेक्सका जिम सेन्टरमा आग लागि भएको हो। आगलागीबाट जिम सेन्टरको सामानहरू जल्दा 2 करोड रुपियाँ भन्दा बढीको क्षति भएको जिम सेन्टरको सञ्चालकको भनाइ छ। दिउँसो 3 बजे आग लागिको सूचना पाउनासाथ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र दमकलको टोली घटनास्थलमा पुगेर करिब 50 मिनटमा आग लागि पूर्ण रूपमा नियन्त्रणमा लिएको उनले बताए। काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्लाको दमकल समयमै आएका कारण आगलागी नियन्त्रण सम्भव भएको डीएसपी लामाले जानकारी दिए। नेपाल सिलगढी नगरपालिका वडा नम्बर 2 पर्ने कोच भैरव र 5 पर्ने दुधेश्वर मन्दिर जोड्ने झोलुङ्गे पुलको शिलान्यास गरिएको छ। द्वारी खोलामाथि 70 मिटर उचाइमा निर्माण हुन लागेको पुलको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विधिवत रूपमा शिलान्यास गरेका हुन्। दुई डाँडामाथि रहेका धार्मिक स्थलको एकैचोटि दर्शन गर्न पाइने र आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याउन उक्त पुलले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। शिलान्यास गर्दै मुख्यमन्त्री भट्टले कामलाई छिटो छरितो सम्पन्न गर्नुपर्ने बताउँदै नगरपालिकाबाट बजेट अपुग भए प्रदेशबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल सिलगढी नगरपालिका र सुदूरपश्चिम प्रदेशको कुल लागत 86,38,700 निर्माण हुन लागेको झोलुङ्गे पुलको लम्बाइ 200 मिटर रहेको छ। पर्यटनको प्रमुख केन्द्र बिन्दु बन्न सक्ने भन्दै पुरानो राजदरबार समेत रहेको उक्त ठाउँमा सुदूरपश्चिममा झल्किने परम्परागत बाजागाजा, पहिरन, भाँडाकुँडा लगायतका लोप हुन लागेका वस्तुहरूलाई राख्ने र सङ्ग्रहालय निर्माण गर्ने नेपाल सिलगढी नगरपालिका प्रमुख मञ्जु मलासीले जानकारी दिए। देवभूमि कन्स्ट्रक्सन अमरगढी 5 डडेलधुराले 2078 3/17 सम्झौता गरे 2079 3/15 सक्ने बताएको छ। मितिनी नेपाल संस्थाद्वारा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका बारे लुम्बिनी प्रदेश सरकारसँग प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले यो समुदायका बारेमा स्पष्ट नीति नियम बनि नसक्दा आधारभूत मानव अधिकारबाट समेत पछाडि परेको बताएका छन्। मितिनी नेपाल कार्यक्रमकी निर्देशक सरिता केसीले संस्थाले यौनिक तथा अल्पसंख्यक समुदायका बारे सामाजिक जागरण, सिप विकास सचेतना, क्षमता विकास, अध्ययन अनुसन्धान, कोभिड प्रभावितका लागि सहयोग जस्ता काम गरे पनि सरकारी क्षेत्रबाट यो समुदायका लागि खासै प्रयास नभएको बताइन्। यो समुदाय स्वास्थ्य उपचार, नागरिकता, रोजगारी लगायतका सवालमा भगिएकाले राज्यले स्पष्ट नीति बनाएर सहयोग गर्नुपर्ने आवश्यक रहेको बताए। प्रदेश सांसदहरूले तेस्रो लिङ्गीका समस्याबारे राज्यले सम्बोधन गर्न आवश्यक रहेको बताए। आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले कतिपय विषयहरू संविधानमा उल्लेख गरेर मात्र नहुने बताउँदै स्पष्ट कानून बनाएर योजना कार्यान्वयन गर्न आवश्यक भएको बताए। मृगौला डायलासिस सेवा सुरु गरेसँगै पर्वत जिल्ला अस्पतालमा रगत अभावको समस्या देखिन थालेको छ। अस्पतालमा शल्यक्रिया सेवा सुरु भएकाले पनि अस्पतालमा रगत अभावको समस्या देखिन थालेको छ। जिल्लाका स्थानीय तहबाट समेत बिरामी रिफर भएर आउने गरेकाले आकस्मिक रक्तदान गरेर उपचार सेवा दिनुपर्ने अवस्था आउने गरेको अस्पतालको भनाइ छ। सामान्यतया दैनिक 6 युनिट रगत मात्र हुने गरे पनि त्यो उपलब्ध हुने गरेको छैन। अस्पताल नजिकैको रेड क्रसको रक्त सञ्चार केन्द्रले पनि रगत उपलब्ध गराउ सकिरहेको छैन। रगत अभावले शल्यक्रिया गर्न समेत समस्या हुने गरेको छ। अस्पतालबाट दैनिक 150 सम्म बिरामीले उपचार सेवा लिने गरेका छन्। अर्जुनधारा नगरपालिका 5 स्थित वैशाबारीमा रहेको ज्येष्ठ नागरिक पुरानो चौतारीले बीएचसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईलाई सम्मान गरेको छ। प्रसाईले सामाजिक, स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नागरिक अभिनन्दन समेत गरिएको बताइएको छ। चौतारीले आइतबार नागरिक अभिनन्दन तथा वार्षिक उत्सव कार्यक्रमको आयोजना गरी प्रसाईलाई नागरिक अभिनन्दन गरेको हो। सोही कार्यक्रममा 220 जना वृद्ध वृद्धालाई दोसल्ला उडाएर सम्मान समेत गरिएको कार्यक्रमका संयोजक तथा स्थानीय टोल विकास समितिका अध्यक्ष ओम प्रकाश लुइटेलले जानकारी दिए। उनका अनुसार वृद्ध वृद्धाको हौसला बढाउन उनीहरूलाई सम्मान गरिएको हो।
नेपालगञ्ज उपमहानगरपालिकाले साक्षर नगर घोषणाका लागि विशेष अभियान सञ्चालन गर्ने भएको छ। पुसको पहिलो सातादेखि फागुनसम्म साक्षरता अभियान सञ्चालन गरी फागुन मसान्तसम्म नेपालगञ्जलाई साक्षर नगर घोषणा गर्न लागेको हो। पुसको पहिलो सातादेखि निरक्षरहरूको तथ्याङ्क सङ्कलन गरी 45 दिने साक्षरता कक्षा सञ्चालन गरिने उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरु दत्त सुवेदीले बताए। साक्षरता कक्षा सञ्चालनका लागि नगरभित्रका बाल विकास शिक्षकलाई परिचालन गरिने बताउँदै साक्षरता कक्षा सञ्चालनका लागि आवश्यक सहजीकरण गरेको र साक्षरता अभियान निरन्तर सञ्चालनका लागि समेत पहल गर्ने सुवेदीले बताए। नेपालगञ्जमा 15-60 वर्ष उमेर समूहका करिब 15,000 निरक्षर रहेका उपमहानगरपालिकाका शिक्षा अधिकृत भीम बहादुर बुढाले बताए। उनले निरक्षर व्यक्तिलाई विशेष साक्षरता कक्षा सञ्चालन गरी सूचक कुरा गरेर साक्षर नगर घोषणा गर्ने तयारी गरिरहेको बताउँदै साक्षर उपमहानगरपालिका घोषणाका लागि आवश्यक कार्ययोजना बनाएर अघि बढ्ने बताए। साक्षर नगर घोषणाको तयारी र बाल विवाह मुक्त नगर घोषणा अभियान पनि सँगसँगै लैजाने तयारी रहेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय परिषद सदस्य कृष्ण हुमागाईले आफू सक्रिय पत्रकारितामा नरहने घोषणा गरेका छन्। नेपाल पत्रकार महासंघ छापाका पूर्व सभापति समेत रहनुभएका पत्रकार हुमागाईले आफू अब सक्रिय पत्रकारितामा नरहने तर सञ्चार उद्यमका रूपमा समाजमा स्थापित हुने घोषणा गरेका हुन्। नेपाली कंग्रेसको 14 जिल्ला महाधिवेशनबाट सचिव पदमा निर्वाचित भएपछि पत्रकार हुमागाईले सक्रिय पत्रकारिता छोड्ने घोषणा गरेका हुन्। उनले आइतबार नेपाल पत्रकार महासंघ छापामा पत्रकार सम्मेलन गर्दै नेपाल पत्रकार महासंघ केन्द्रीय परिषद सदस्य र खबर निर्माण अनुगमन समिति सदस्य पदबाट समेत राजीनामा दिएको बताउँदै राजीनामा पत्र नेपाल पत्रकार महासंघ छापाका अध्यक्ष एकराज गिरीलाई प्रदान गरे। सञ्चार उद्यमीको रूपमा रहेर आफूद्वारा सम्पादित जय लोकतान्त्रिक साप्ताहिक पत्रिकालाई भने कर्मचारी मार्फत प्रकाशनमा निरन्तरता दिने बताए। 20 वर्षको उमेर हुँदादेखि नै आफू 2045 सालबाट पत्रकारिता पेसामा आबद्ध रहनुभएका आफू 53 वर्ष पुरा हुनुजेल लगभग 34 वर्षसम्म छापामा रहेर सक्रिय पत्रकारिता गरेको बताए। क्रसर व्यवसायले प्रहरीको मिलेमतोमा रातभर काली गण्डकीको बालुवा दोहन गर्ने तर किनारामा बस्ने मजदुर भने भोकै नाङ्गै पर्नुपर्ने भएको भन्दै कुस्मा नगरपालिकाका एक मालढुङ्गा सुकुम्बासीहरूले धर्ना दिएका छन्। आइतबार दिनभर जिल्ला प्रशासन र कुस्मा नगरपालिका आएर कुस्मावासीले धर्ना दिएका हुन्। रातभर प्रहरीको सहयोगमा व्यवसायीले काली गण्डकी डोजर दोहन गर्ने तर दिउँसो बेलचाले बालुवा निकाल्दा अदालतको आदेश भन्दै रोक लगाएपछि भोक भोकै परेको मजदुरहरूले बताएका हुन्। उनीहरूले जिल्ला प्रशासन पर्वत र कुस्मा नगरपालिकामा ज्ञापन पत्र सहित धर्ना दिएका छन्। प्रहरीकै इसारामा रातको 10 बजेदेखि बिहान 4 बजेसम्म व्यवसायीहरूले डोजर लगाएर व्यवसायीहरूले बालुवा निकाल्ने गरेको भए पनि आफूहरू भने बेलचा ढोकामा बालुवा सङ्कलन गरेर दैनिकी टार्न नपाएको मजदुरहरूको भनाइ छ। व्यवसायीहरूले रातभर बालुवा झिकेर राजमार्गमा राख्ने र दिउँसो बिक्री गर्ने गरेको भए पनि बालुवा निकालेर वर्षौंदेखि गुजारा चलाइरहेका सुकुम्बासीलाई भने अदालतको आदेश भन्दै रोक लगाइएको हो। 2044 सालमा पोखरा बागलुङ राजमार्ग निर्माण गर्न आएका देशका विभिन्न जिल्लाका मजदुरहरू दशकौंदेखि बालुवा चालेर गुजारा गर्दै आएका छन्। त्यहाँका 200 परिवार सुकुम्बासीहरू काली गण्डकीको बालुवा चोरेर दैनिकी चलाउँदै आएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल सुनसरीको 15औं अधिवेशनले अनुप योञ्जन तामाङको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। नयाँ कार्य समितिको वरिष्ठ उपाध्यक्ष थानेश्वर ढकाल, उपाध्यक्ष रमेश कार्की र विजय कुमार, सचिवमा गणेश भण्डारी, सहसचिवमा गोपाल निरौला र मनोज कुमार यादव, कोषाध्यक्षमा दीपक कुमार कार्की र सहकोषाध्यक्षमा पुरुषोत्तम राई चयन भएका छन्। निवर्तमान अध्यक्ष विष्णु प्रसाद कोइरालाको अध्यक्षता तथा प्यासन केन्द्रीय सल्लाहकार शङ्कर थापा को प्रमुख आतिथ्यतामा सम्पन्न अधिवेशनले 22 सदस्यीय समिति गठन गरेको हो। सर्वसम्मत चयन भएको नयाँ कार्य समितिको सदस्यमा केवलमणि रिजाल, सुभाष तामाङ, अन्तिराम चौधरी, नारायण सुवेदी लगायत रहेको प्यासन सुनसरीका कर्मचारी रञ्जन भट्टराईले जानकारी दिए। अधिवेशनमा प्याप्सन केन्द्रीय सदस्य कविन्द्र मण्डल, प्रदेश नम्बर 1 का सचिव सुमित थापा र प्रदेश सदस्य ज्ञानेन्द्र दाहाल लगायतको उपस्थिति रहेको थियो।
दिन प्रतिदिन बढ्दै गएको सवारी साधन दुर्घटनाबाट बस्न र बचाउनका लागि छापा जिल्ला सहित प्रदेश नम्बर 1 का 14 जिल्लामा आइतबारबाट ट्राफिक सप्ताह सुरु भएको छ। सवारी दुर्घटना न्यूनीकरण तथा सडक सुशासन कायम गराउन ट्राफिक सप्ताह सुरु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय छापाले जनाएको छ। ट्राफिक सप्ताहको उद्घाटन एक कार्यक्रमबीच छापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले 7 वर्षीय ऋषिका भण्डारीलाई हेलमेट लगाइदिएर गरेका थिए। अभियान शुभारम्भको अवसरमा बिर्तामोडमा विभिन्न सामाजिक संघ संस्था जिल्लाका सुरक्षा प्रमुखहरू सरकारवाला तथा विद्यार्थीहरूद्वारा विभिन्न सन्देशमूलक प्ले कार्ड सहित प्रभात फेरी समेत गरिएको थियो। छापामा गत आर्थिक वर्ष मात्रै ठुला साना 657 बढी सवारी साधन दुर्घटनामा पर्दा 93 जनाको ज्यान गएको ट्राफिक प्रहरी कार्यालय छापाका प्रमुख निशेष चापागाईले जानकारी दिए। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै 51 जनाले सवारी दुर्घटनामा परि ज्यान गुमाइसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय छापाले जनाएको छ। बढ्दो सवारी दुर्घटना नियन्त्रणमा ट्राफिक सप्ताहको ठुलो मदत पुग्ने अपेक्षा प्रहरीले लिएको ट्राफिक प्रमुख चापागाईको भनाइ छ। अभियान पुस 10 गतिसम्म सञ्चालन हुनेछ। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजनमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूको साथ प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।